शुक्रबार देखि प्रदर्शनमा आएको फिल्म प्रेम गीत तीनले नेपाल र भारतमा सुखद ओपनिङ गरेको छ। देशभरका 150 पर्दाबाट प्रदर्शनमा आएको फिल्मले शुक्रबार 2,50,000 बक्स अफिस ओपनिङ गरेको थियो भने भारतीय बक्स अफिसमा हिन्दी संस्करणबाट 92 लाख भारु नेपाली झन्डै 1.5 करोड रुपियाँ कलेक्सन गरेको भारतीय समीक्षक तरुण आदर्शले जानकारी दिएका छन्। नेपाल भारत लगायत अन्य थुप्रै देशहरूमा प्रदर्शनमा आएको प्रेम गीत तीनले अन्य देशहरूमा पनि फिल्मले राम्रो व्यापार गरेको बताइएको छ। भारतमा सीमित सोहरूका बावजुद पनि फिल्मले सुखद व्यापार गरेको आदर्शले उल्लेख गरेका छन्। उनका अनुसार शुक्रबार भारतमा टिकट दर पनि कम रहेको थियो। फिल्मले पहिलो दिन विश्वभरबाट 7,75,00,000 रुपियाँ भन्दा बढी कमाएको वितरक टिमले बताएको छ। यस्तै अमेरिकामा 30,012 डलर, क्यानाडामा 3,878 डलर, बेलायतमा 1,575 युरो, अस्ट्रेलियामा 56,895 अस्ट्रेलियन डलर कमाई गरेको छ। यसबाहेक अरू विभिन्न ठाउँमा गरी कुल 7,75,00,000 कमाई गरेको छ। फिल्मले शनिबार अझ बढी व्यापार गरेको वितरकहरूले बताएका छन्। शुक्रबारको तुलनामा फिल्मले शनिबार निकै राम्रो व्यापार गरेको छ। शनिबार भएको व्यापार विवरण भने आज साँझ मात्रै थाहा हुने फिल्मका एक वितरकले जानकारी दिए। फिल्म प्रेम गीत तीन नेपाली र हिन्दी संस्करणमा गत शुक्रबारदेखि प्रदर्शन भइरहेको छ। फिल्म निर्देशनमा सेनले स्वर्गीय छेतेन गुरुङसँग सहकार्य गरेका छन्। फिल्मको कथा पनि निर्देशक गुरुङले नै तयार पारेका हुन्। प्रदीप खड्का, क्रिस्टिना गुरुङको मुख्य भूमिका रहेको फिल्ममा शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, पुष्कर कार्की, प्रेम पुरी, जीवन भट्टराई, लक्ष्मी बरदेवा, अनुभव रेग्मी, योगिसा खत्री लगायत कलाकारको अभिनय छ। अन्तत लामो रस्साकसी र आरोप प्रत्यारोप पछि प्रेम गीत तीनको हिन्दी संस्करण नेपालमा भोलि सोमबारदेखि प्रदर्शन हुने भएको छ। संचार मन्त्रालयको निर्देशन र कर चुक्ता लगायतको प्रक्रिया फिल्मले पूरा गरेपछि चलचित्र विकास बोर्डले फिल्मलाई सेन्सर सिफारिस गरेको छ। निर्माताले सेन्सर सिफारिसको पत्र पनि बुझेका छन्। निर्माता चक्रबहादुर चन्दको अनुसार फिल्मको सेन्सर आइतबार अपरान्न हुने भएको छ। बोर्डले सेन्सर सिफारिस दिनु अघि निर्माता चन्द्र र सेन्सर बोर्ड बीच मन्त्रालयमा छलफल समेत भएको थियो। सेन्सर पछि आजै बेलुकादेखि हिन्दी प्रेम गीत तीनको बुकिङ पनि खुलाउने तयारी छ। निर्माता चन्दका अनुसार प्रेम गीत तीनको हिन्दी संस्करण नेपाली फिल्म सरह प्रदर्शन हुनेछ। फिल्मले 15% विकास शुल्क पनि तिर्नुपर्ने छैन। यसै साता नै संचार तथा सूचना प्रविधि मन्त्रालयले हिन्दी संस्करणलाई पनि नेपाली फिल्मकै मान्यता दिइसकेको छ।